कमल थापा विरुद्ध अझै मरेन रेखा थापाको रिस सामाजिक सञ्जालमा लेखेको लेख रेल चलाउन कानुनी रूपमा बाटो खुला भए पनि सञ्चालनको सुरसार समेत देखिएन कोभिड ओमिक्रोन भेरिएन्ट नेपाली विद्यार्थीलाई पढाइ छुट्ने चिन्ता र श्रमिकलाई रोजगारी गुम्ने डर कोरोना प्रभावित अपाङ्गता भएका व्यक्तिलाई राहत वितरण नाकामा तिन पुस्ने माग्दै यसएस बाख्लो होस्सुका कारण काठमाडौँ विमानस्थल बन्द सिंह दरबारको दस तस्बिरहरू नो पार्किङ र नो अस्तव्यस्त सोमबारसम्म पर्वतारोहण हवाई यात्रा जस्ता गतिविधि नगर्न मौसमविदहरूको आग्रह पच्चिसवटा कम्पनीको आइपियू आउँदै ओमिक्रोनका कारण अहिलेसम्म कसैको ज्यान गएको छैन डब्लुएचओको भनाई चितौनमै आजदेखि स्मार्ट लाइसेन्स नवीकरण सुरु हुने नेपालले भारत सरकारसँग जीटुजी मार्फत मल खरिद गर्ने तयारी राप्रपा महाधिवेशनको बजेट तीन करोड प्रतिनिधिलाई दिनको पन्ध्र भत्ता बंगालको खाडीमा जवात सामुद्रिक चक्रवात नेपालमा प्रत्यक्ष प्रभाव नपर्ने यस्तो छ भैँसीपाटीमा मन्त्रीको क्वार्टर बाँकेको नरिनापुरमा छात्रलाई निशुल्क साइकल विश्व बजारमा लगातार छैटौँ साता घट्यो तेलको भाउ पर्यटन बोर्डको बजेट खोज्ने आरोहीलाई सम्मान गर्ने लगायतका आज दिनभरका केही महत्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा दर्शक युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला समाचारको सुरुमा भद्रगोल सिंहदरबारको प्रसङ्ग देशको प्रमुख प्रशासकीय क्षेत्र सिंहदरबार धेरै लाग्न सक्छ सिंहदरबार सबै सफासु छ तर लेन्सबाट सिंहदरबार यस्तो देखिएन सिंहदरबार भद्रगोल छ सिंहदरबारमा सडक पेटी मन्त्रालयका सरकारी नम्बर प्लेटका गाडी पार्किङ स्थल बनेका छन् सबैजसो मन्त्रालय अगाडि यो दृश्य देख्न सकिन्छ सिंहदरबारका सड़कमा नो पार्किङको ट्राफिक सङ्केत तत्र राखिएका छन् तर नियम विपरीत पार्किङ पनि उत्तिकै छ सिंहदरबार का सडक पेटीमा नालीबाट झुकेर कामदार फोहोर राखिरहेको देख्न सकिन्छ कतै इट्टा टायर जस्ता सामग्री सिंहदरबारको फुटपाथमा भेटिन्छन् सिंहदरबारका सबैसो पार्किङ स्थल पुराना गाडी र मोटरसाइकल त्यत्तिकै फ्याँकिरहेको देख्न सकिन्छ सरकारी खर्चमा नयाँ नयाँ गाडी र मोटरसाइकल आएपछि कर्मचारीले पुराना सवारी पार्किङमा छोड्ने गरेका हुन् सुक्खा मौसम सुरु भएसँगै सिंहदरबारका फुलबारी उजाड बनेका छन् मन्त्रालयका अगाडि सुकेका फुलका बोटले सिंहदरबारको अस्तव्यस्तताको रूप देखाइरहेको छ अब अर्को प्रसङ्ग कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि हुने क्रम बढेसँगै विदेशमा उच्च शिक्षाका लागि तयार विद्यार्थी र वैदेशिक रोजगारीमा जान तयार श्रमिकहरूले चिन्ता व्यक्त गर्न थालेका छन् कतिपय मुलुकले यात्रामा प्रतिबन्ध लगाइसकेको र केहीले लगाउन सक्ने अनुमानका बीच उनीहरूले चिन्ता व्यक्त गरेका हुन् विश्व स्वास्थ्य संगठनले ओमिक्रोनका कारण संक्रमण हुन सक्ने जोखिम भएको बताइरहँदा नेपालले समेत विभिन्न देशबाट आउने यात्रुलाई कडाई गरेको छ अब अर्को समाचार सरकारले भारतबाट वर्ष दिन अघि ल्याएको रेल सञ्चालनका लागि कानुनी बाटो खुलाउन अध्यादेश जारी गरेको छ सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश दुई हजार अठहत्तर जारी गरेसँगै रेल चलाउन कानुनी रूपमा बाटो खुला भए पनि सञ्चालनको सुरसार समेत देखिएको छैन नेपाल रेलवे कम्पनी महाप्रबन्धक निरञ्जन झाले अब बजेट र कर्मचारी व्यवस्थापनको काम अघि बढाएर रेल सञ्चालन गरिने बताएका छन् हतारमा तयारी बिना नै भारतबाट ल्याइएको रेल वर्ष दिन अघिदेखि जनकपुरमा ल्याएर पालले छोपेर राखिएको छ लामो समयसम्म सञ्चालन हुन नसक्दा पाल समेत च्यातिएर गएको छ भारतबाट गत वर्षको असोजमा जयनगर कुर्था सडक खण्डमा सञ्चालन गर्न दुईवटा रेल सेट खरिद गरिएको थियो सरकारले रेल मार्ग र ट्रेन सेट तयार भएपछि नेपाल रेलवे कम्पनी स्थापना गरेर जिम्मा दिएको थियो अब रेखा थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं आगामी कार्यकालका लागि उम्मेद्वार कमल थापाले नयाँ नेतृत्वका लागि जारी पार्टीको एकता महाधिवेशनमा आफ्ना प्रतिस्पर्धी राजेन्द्र लिङदेलका पक्षबाट महामन्त्री पदमा उम्मेद्वारी दिएकी अभिनेत्री समेत रहेकी नेत्री रेखा थापा विरुद्ध उम्मेदवारी दर्ताकै दिन हिजो शुक्रबार एउटा भिडियो क्लिप जारी गरे जसमा रेखा थापाले आफू गणतन्त्रवादी भएको बताएकी छन् त्यसमा कमल थापाले क्याप्सन लेखेका छन् हाहाहा नो कमेन्ट त्यसको दुई घन्टा पछि अभिनेत्री रेखा थापाले पनि कमल थापाले अन्तर्वार्ता दिइरहेको एउटा भिडियो क्लिप आफ्नो ट्विटरमा राखिन् जसमा कमल थापाले एमसिसी पास हुनुपर्ने पक्षमा मत राखेका छन् त्यसमा अभिनेत्री थापाले पनि यति मात्र क्याप्सन लेखेका छन् नो कमेन्ट यतिले पनि नपुगेर रेखा थापाले कमल थापा विरुद्ध पुनः ट्विटरमा अर्को टिप्पणी लेखेकी छन् लेखेकी छन् कमल थापा गणतान्त्रिक सरकारको उप प्रधानमन्त्री बन्नुभएको होइन उहाँले मेरा विरुद्ध सुरु गर्नुभएको बल्स शैली गज्जब बा भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छन् त्यसै गरी आइपिओ सम्बन्धी पछिल्लो अपडेट नेपाल धितुपत्र बोर्डमा पच्चिसवटा कम्पनीको प्राथमिक सेयर आइपिओ र सातवटा कम्पनीको हकप्रद सेयर पाइपलाइनमा रहेका छन् पच्चिसवटा कम्पनीको छ अर्ब असी करोड बराबरको आइपिओ निष्कासन गर्ने तयारी गरेको छ यी कम्पनीले कुल छ अर्ब असी करोड छ लाख चार सय बराबरको छ करोड तेह्र लाख छप्पन्न चा हजार चार सय किता आइपिओ निष्कासन गर्ने तयारी गरेका हुन् यसै गरी सेबोनको पाइपलाइनमा रहेका छवटा कम्पनीले कुल एक अर्ब पैँसठी करोड अठाइस लाख चौसठी हजार छ सय रुपियाँ बराबरको हकप्रत निष्कासनका लागि अनुमति मागेका छन् अनुमति मागेका कम्पनीहरूमा दुईवटा बिमा दुईवटा हाइड्रो पावर दुईवटा फाइनेन्स र एउटा विकास ब्याङ्कको हकप्रत रहेका छन् आइपिएको तयारीमा रहेका पच्चिसवटा कम्पनीमध्ये छवटा लघुवित्त वित्तीय संस्था दुईवटा इन्सुरेन्स कम्पनी पन्ध्रवटा हाइड्रो पावर कम्पनी र दुई अन्य समूहका कम्पनी, कम्पनी रहेका छन् अन्य समूहका कम्पनीमा इमर्जिङ नेपाल र डिस मिडिया नेटवर्क पनि रहेका छन् त्यसै गरी अब नाकामा कडाई भएको प्रसङ्ग साता यता भारतीय सशस्त्र सीमा बलले धारचुला बजार प्रवेश गर्ने सबैलाई अनावश्यक दुःख दिइरहेको छ सीमामा लाम लगाई तीन सहित नेपाल सरकारले जारी गरेको परिचय पत्रको विवरण टिपाए मात्र भारतमा प्रवेश गराइरहेको छ कोरोना संक्रमणको न्यू पारेर भारतीय सुरक्षाकर्मीले नेपालीलाई सीमा क्षेत्रमा दुःख दिइरहेको स्थानीयहरूले बताएका छन् सीमामा खटिएका सुरक्षाकर्मी भने मास्क नै लगाउँदैनन् लगाएकाले पनि नाकमुनि झुन्ड्याएका भेटिन्छन् स्थानीयका अनुसार भारतीय पक्षले सीमा क्षेत्रमा नयाँ मानिसलाई पहिलेदेखि कडाई गर्ने र उसको विवरण टिप्ने गरे पनि नेपालमा जनगणना सुरु भएपछि भारत प्रवेश गर्ने सबै नागरिकको विवरण टिपिरहेको छ हरेक दिन मजदुरी र काम विशेषले भारत जानेलाई पनि परिचय पत्र अनिवार्य गरिएको छ सामान किनबेच गर्न धारचुला जाने नेपालीलाई ने पुलमै लाम बनाएर एसएसबीले नागरिकता वा परिचय पत्र हेरेर मात्रै भारतीय क्षेत्रमा प्रवेश दिइरहेको छ एसएसबीले माथिको आदेश भन्दै घन्टौँ लाइनमा उभ्याउने र तिन पुस्तै इन्ट्री गर्ने गरी दुःख दिइरहेको छ स्थानीय रामसिंह मातले भने सीमा क्षेत्रमा भारतीय पक्षले समय समयमा अनेकन नियम लगाउने गरेको छ त्यसै गरी अब अर्को प्रसङ्ग केही दिन अघिदेखि आएको मौसमको खराबी सोमबारबाट हट्ने भएको छ शुक्रबार मुलुकभर छिटपुट वर्षा पनि भएको थियो आज पनि केही स्थानमा वर्षा हुने भए पनि सोमबारबाट भने मौसममा सुधार आउने भएको छ मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले नेपालको मौसममा खराबी आएको बताएको छ महाशाखाका अनुसार यति बेला प्रदेश नम्बर एक र प्रदेश नम्बर दुई लगायतका ठाउँहरूमा आंशिक बदली छ त्यसबाहेकका अन्य क्षेत्रमा भने मौसम सामान्य रहेको बताइएको छ बङ्गालको खाडीको मध्य पश्चिम भूभागमा हिजो शुक्रबार बनेको चक्रवात आज बिहान ओडिसाको तटीय क्षेत्रमा पुग्ने र तत्पश्चात उत्तर पूर्वतर्फ सर्ने देखिएको जल तथा मौसम विज्ञान विभागले हामीलाई जानकारी दिएको छ त्यसै गरी अब तेलको भाव सम्बन्धी जानकारी अन्तर्राष्ट्रिय बजारमा लगातार छैटौँ साता पेट्रोलियम पदार्थको भावमा गिरावट देखिएको छ तेलको भावमा सन् यता पहिलो पटक लामो समयसम्म तेलको भावमा गिरावट देखिएको हो पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन र उसका सहयोगीले तेल उत्पादन बढाएसँगै तेलको भाव निरन्तरले घटेको हो यस साता अमेरिकी कच्चा सा तेलको भाव दुई दशमलव आठ प्रतिशतले घट्यो विशेष गरी ओमिक्रोन भेरिएन्ट बारे फैलिएको आशंकाले तेलको भाव घट्टमा सहयोग पुगेको हो त्यस्तै ब्रेड कच्चा तेलको भावमा पनि गिरावट देखिएको छ प्रति ब्यारल पचासी डलरको हाराहारीमा पुगेका अमेरिकी कच्चा तेल र ब्रेड कच्चा तेलको भाव अहिले प्रति ब्यारे सत्तरी अमेरिकी सहयोग सम्बन्धी एमसिसी पारित गर्न अठाइस मंशुरका लागि संसद बैठक डाक्न सिफारिस भए अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनको बैठक आह्वान गरेको खुलेको छ उक्त दिनभित्र MCC बारे टुङ्गो लगाउन अमेरिकाले समयसीमा दिएको छ अमेरिकी विदेश सहायक विदेश मन्त्री डोनाल्ड लुन नोभेम्बरमा नेपाल आएर बारे निर्णय दिने समय सीमा दिएर गएका थिए अमेरिकाले कुटनीतिक माध्यमले समय सीमा दिएपछि अठाइस मङ्सिरमा बारे टुङ्गो लाग्न सक्ने बुझिएको छ त्यसै गरी अठाइस मङ्सिरकै दिन एमसिसी निर्देशक समितिको बैठक पनि तय भएको छ उक्त बैठकमा नेपालको एमसिसीको विषय पनि एजेन्डामा राखिएको छ दर्शकवृन्द एमसिसी पास गराउन मङ्सिर अठाइसको तो मिति तोकिएको छ तसर्थ दबावस्वरूप सबैजनाले कमेन्टमा नो एमसिसी भनेर लेख्नुहोला त्यसै गरी अब अर्को प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीमा उम्मेदवारी दिएकी कुन्ती साईले प्रतिस्पर्धी रेखा थापालाई कडा व्यङ्ग्य प्रहार गरेकी छन् कमल थापाको प्यानलबाट शुक्रबार उम्मेदवारी दर्ता गरेकी साईले राजनीति भनेको फिल्म खेले जस्तो नहुने र रेखालाई राजनीतिक नै थाहा नभएको भन्दै कडा व्यङ्ग्य प्रहार गरेकी छन् उनले व्यङ्ग्य प्रहार गर्दै भनिन् म रेखा थापालाई चुनौती दिन चाहन्छु हामीले राजा र हिन्दूका कुरा गर्दा महिला अधिकारको कुरा कहाँ हुनुहुन्थ्यो उहाँलाई राजनीति नै थाहा छैन अभिनेत्री एवं निर्माता समेत रहेकी रेखाले अध्यक्ष पदमा उम्मेदवारी दिएका राजेन्द्र लिङ्गदेनको प्यानलबाट महामन्त्री पदमा साईसँग भेट्दैछन् त्यसै गरी अब अर्को प्रसङ्ग जुम्लामा अपाङ्गता भएका कोरोना प्रभावित दुई सय उनस र विपन्न गरी पाँच सय पचपन्नलाई राहत वितरण गरिएको छ कोरोना प्रभावित विपन्न नागरिक र अपाङ्गता भएका व्यक्तिको दैनिकी सहज बनाउन राहत वितरण गरिएको हो जुम्लाको कनका सुन्दरी गाउँपालिका र चन्दननाथ नगरपालिकाका पाँच सय पचपन्नलाई राहत वितरण गरिएको अपाङ्ग पुनर्स्थापना तथा विकास केन्द्र जुम्लाले जनाएको छ कोरोनाबाट प्रभावित परिवारको सहायता कार्यक्रम अन्तर्गत करिब छ महिना पुग्ने खाद्यान्न वितरण गरिएको अध्यक्ष नन्दराज दितालले बताउनुभयो विभिन्न खाद्य सामग्री वितरण गरिएको परियोजना संयोजक थालुराम चौधरीले बताउनुभयो विपन्न परिवारमा अपाङ्गता भएका व्यक्ति बढी भएकाले राहत वितरणमा तिनलाई प्राथमिकता दिएको बताउनु भएको हो इसी ग्री स्मार्ट लाइसेंस को प्रसंग चितौनमा आजदेखि स्मार्ट लाइसेन्स नवीकरण कार्य सुरु हुँदैछ पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्मार्ट लाइसेन्सको शुभारम्भ गर्नेछन् अध्यक्ष दाहालले हालसालै सुरुवात गरिएका सवारी दर्ता स्मार्ट लाइसेन्स नवीकरण सेवाको शुभारम्भ गर्ने कार्यक्रम रहेको यातायात व्यवस्था सेवा कार्यालय भरतपुरका प्रमुख विनोद पौडेलले हामीलाई जानकारी दिए यातायात कार्यालयमा भिडभाड नहोस् भन्नका लागि सेवागुराईका लागि भेटघाट कार्यक्रम मार्फत प्रणाली मार्फत अनलाइन टोकन प्रणाली लागू गरिएको छ जसका लागि यहाँ क्लिक गर्नुहोस् वा चितौन यातायात डट बागमती डट जिओभी डट एनपीमा लगइन गरी आफ्नो विवरण भरेर टोकन लिन सकिने जनाइएको छ सोही टोकन र समयका आधारमा सेवा लिन सकिने कार्यालयका प्रमुख पौडेलले जानकारी दिए त्यसै गरी अब मल आयातको प्रसङ्ग नेपालले भारत सरकारसँग करिब दुई लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने तयारी गरेको छ दुई देशका सरकार सरकार बीच सम्झौता गरेर मल खरिद गर्ने विषयमा कृषि तथा पशुपक्षी मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पत्रचार भएको मन्त्रालयका प्रवक्ता प्रकाश सन्जेलले जानकारी दिए उनका अनुसार सरकार जीटुजी मार्फत आगामी पाँच वर्षका लागि वार्षिक डेढ लाखदेखि दुई लाख मेट्रिक टनसम्म रासायनिक मल खरिदका लागि खोजिरहेको छ उनले you नेपाल सरकारले भारत सरकारलाई पठाएको पत्र स्वीकृतिको क्रममा रहेको बताउँदै प्रवक्ता सन्जेलले पत्र स्वीकृत भएपछि दुई देशबीच छिट्टै हस्ताक्षर हुनेछ आजको गोर्खापत्र दैनिकमा यो समाचार उल्लेख गरिएको छ त्यसैगी अब अर्को प्रसङ्ग काठमाडौँको भैँसेपाटेमा निर्माणाधीन संघीय सरकारका मन्त्री निवासका भवनहरू निर्माणको काम अन्तिम चरणमा पुगेको छ गत कार्तिकमा पूरा हुनुपर्ने र घर निर्माणको काम हालसम्म करिब पैँसठी प्रतिशत पूरा भएको शहरी विकास तथा भवन निर्माण विभागको भनाइरहेको छ यहाँ चौबिस मन्त्रीका लागि छुट्टा भवन बनाइएको सो भने स्थानमा राष्ट्रिय सभाका अध्यक्षका लागि पनि विशेष भवन तयार गरिएको छ त्यसबाहेक अरू दुई भवन प्रतिनिधि सभाका उपसभामुख राष्ट्रिय सभाको उपाध्यक्षका लागि तयार गरिएको छ यी भवन निर्माणको काम गर्न एक अर्ब तीन करोड़को लागतमा श्रीको हनुमान जेबीले ठेक्का पाएको छ त्यसै गरी अब राप्रपाको प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनको लागि तीन करोड खर्च हुने अनुमान गरेको छ बुधबारदेखि काठमाडौँमा चलिरहेको महाधिवेशनमा खान र बस्नसहित तिन करोड बजेट खर्च हुने अनुमान गरिएको राप्रपाले जनाएको छ राप्रप्पा महाधिवेशनमा करिब पैँतालिस सय प्रतिनिधि रहेका छन् पार्टीले खाना र बाँसको व्यवस्था गरे पनि काठमाडौँ आउजाउको व्यवस्था भने प्रतिनिधि आफैले गरेका थिए राप्रपाका अधिकांश प्रतिनिधि होटेलमा बस्ने पनि खानाको व्यवस्था भिरकुटी मन्जपमा गरिएको छ प्रतिनिधि र स्वयंसेवकको लागि राप्रपाले भिरकुटी मन्जपमा खाना र खाजाको व्यवस्था गरेको छ राप्रपाले बुधबार दिउँसोबाट खाजा खानाको व्यवस्था गरेको हो त्यसै गरी अब अर्को प्रसङ्ग नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा कुल दुई लाख पच्चिस हजार पर्यटक आउने प्रक्षेपण गर्दै बजेट निर्माण गरेको छ बोर्डले यस आगामी वर्षमा गर्ने गतिविधिका लागि कुल बयानब्बे करोड अठार लाख छप्पन्न हजार रुपियाँ बराबरको बजेट कार्यान्वयन ल्याएको हो यो रकम गत आर्थिक वर्षमा प्रक्षेपित बजेटको तुलनामा एघार करोड सडचालिस लाख रुपियाँ हो तर यथार्थ खर्चको तुलनामा भने एकचालिस करोड उन्चालिस लाख रुपियाँ बढी हो बोर्डले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा असी करोड एकात्तर लाखको बजेट ल्याएकोमा खर्च भने मात्र पचास करोड उनासी लाख गर्न सकेको थियो खर्च बिहोर्ने स्रोतमध्ये चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीभित्र पर्यटक आ आग... पर्यटन आगमन दुई लाख पच्चिस जना पुग्ने प्रक्षेपणसहित नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्षका सबैभन्दा बढी आम्दानी पर्यटन सेवा सुरु बापतको रकमबाट हुने अनुमान गरेको छ त्यसै ग्रब नयाँ भेरिएन्टकै प्रसङ्ग कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण अहिलेसम्म कसैको पनि ज्यान नगएको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले जनाएको छ विश्वभरिबाट सङ्कलन गरिएको ओमिक्रोन र सङ्क्रमितको विवरणमा अहिलेसम्म कसैको पनि ज्यान गएको पुष्टि नभएको डब्लुएचले जनाएको छ तर सङ्क्रमण फैलिरहेको भन्दै डब्लुएचले सचेत रहन आग्रह गरेको छ सङ्क्रमणबाट जोगिनका लागि स्वास्थ्यका मापदण्ड पालना गर्न विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्वी एसियाका क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंहको आग्रह रहेको छ उनले नाक मुख राम्ररी छोप्नुपर्ने सही तरिकाले मास्क लगाउनुपर्ने भौतिक दूरी कायम गर्नुपर्ने कम हावा चल्ने वा भिडभाड भएका ठाउँमा सकभर नजान र बेला बेलामा सफा पानीले हात धोनुपर्ने जोड दिएका छन् त्यसै अब आजको अन्तिम जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर बङ्गालको खाडीमा जवाद सामुद्रिक चप चक्रवात बनेको जनाएको छ यसको प्रत्यक्ष प्रभाव नपर्ने र बागमती बागमतीसहित प्रदेश नम्बर एक र दुईमा मौसमी बदली भई उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुन सक्ने जनाएको छ नेपालमा जवाद चक्रवातको असर आउँदो सोमबारदेखि कर्मश कम हुँदै जानेछ भोलिदेखि पुनः अर्को पश्चिमी न्यूनचापिए प्रणालीको प्रभाव नेपालमा पर्नेछ यसको प्रभावले सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा मौसम सामान्यदेखि पुनः बदली भई केही ठाउँमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको मौसमविदले जनाएका छन् हवस् दर्शक अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला हवस् त अहिले त भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँको आजको दिन, दिन उत्कृष्ट बनोस्